पहिला पहिला अलि गाह्रो थियो या हाई एल्टिट्युड भएर अनि चार महिनाले स्विमिङ नगरेको थिएन यहाँ आउन अगाडि तर म अङ्गदन सर र सङ्गत गुरुसँग अहिले स्विमिङ गरिरहेको छु अनि धेरै इम्प्रुभ भइसक्यो सो म बेलायत फेरि गएर होपफुली ओलम्पिक्स अगाडि राम्रो हुन्छ लास्ट इयर त फेब्रुअरी टु अगस्तमा पनि स्विमिङ गर्न मिलेको थिएन अनि अगस्त टु नोभेम्बर गरेको थियो तर फेरि अहिले चार महिना सो अलटुगेदर 10 महिना त लुज भइसक्यो तर यहाँ अलिक फरक छ किनभने हामी हाई अल्टिट्युड भएर अलिक गाह्रो हुन्छ फेसिलिटिज पनि अलिक फरक छ तर जस्ट टु बी एबल टु स्विम मलाई एकदम ग्रेटफुल छु अनि होपफुली म बेलायत गएपछि त्यो रेड ब्लड सेल धेरै प्रड्युस हुन्छ त्यो हाई अल्टिट्युड ट्रेनिङ गरेर अब फर्स्ट त फरक त पुल पनि फरक अब त्यो कस्तो राम्रो पुल थियो अब त्यो हेर्न पनि अलि स्याड लाग्छ किनभने त्यो कस्तो राम्रो पुल मेरो सबै चार गोल्ड मेडल त्यहाँ जितेको थियो अब मान्छे त्यहाँ पनि स्विमिङ गर्न पनि मिल्दैन अहिले त्यो अलि मलाई अलि हार्ट ब्रेकिङ छ तर मेरो मेन कुरा त साफ गेम्स त टु इयर्स गएको थियो अब यो नयाँ 2021 भइसक्यो अब एज म एकदम ग्रेटफुल छु त्यो चारवटा गोल्ड मेडल जिते पनि तर अलिक फ्युचरलाई हेर्नुपर्छ अनि ओलम्पिक्सलाई फोकस गर्नुपर्छ धेरै साफ गेम्सको धेरै बोल्न भएन किनभने त्यो साफ गेम्समा त्यो पासमा थियो अब फ्युचरलाई फोकस गर्नुपर्छ अलिक गाह्रो छ किनभने 8 to 10 बिहान छ मेरो स्विमिङ होइन सरी हो हजुर 8 to 10 यहाँ बिहान अनि म घर जान्छु अनि होमवर्क गर्छु लिफ्टिङ गर्छु जिम जस्तो अनि सुत्न पनि पर्छ अनि 2 to 9 o'clock मेरो सबै क्लासेसहरू छ त्यसरी अलि बिजी स्केड्युल छ तर म्यानेज गरिरहेको छ अनि यति स्विमिङ गर्न पनि मलाई यति ठुलो कुरा छ हजुर एभ्री विक उहाँले नयाँ सेटहरू पठाउँछ म अङ्गदन सरसँग गर्छु यहाँ अनि जुम कल पनि गर्छ एभ्री विक कस्तो यसको हप्ताको ट्रेनिङ कस्तो थियो नेक्स्ट हप्तालाई के हुन्छ के चाहिन्छ त्यस्तरी यङ नै थियो 18 वर्ष मात्रै छ सो मलाई 1 वर्ष अझै ट्रेनिङ गर्न मलाई त राम्रो छ तर मैले थाहा छ धेरै मान्छेहरू एकदम गाह्रो हुन्छ किनभने धेरै मान्छेले रिटायर गर्न खोजेको थियो 2020 पछि सो मलाई त राम्रो छ तर आई फिल फर द अर्कोहरू एथलिट्सहरू उनीहरूलाई गाह्रो भए पनि गाह्रो नै हुन्छ धेरै डेडिकेसन त चाहिन्छ तर इम्पोसिबल त छैन म स्विमिङ र स्टडिज गर्छु होमवर्क पनि गर्छु अर्को क्लब्सहरू पनि गर्छु हप्ताको 2 चोटि टेनिस पनि गर्छु 4 घन्टाको अनि जिम पनि गर्छु सो इम्पोसिबल त छैन हजुर मेरो मेन फोकस नै मेरो आफूले पिबी गर्न मलाई एकदम म मात्रै होइन धेरै मान्छेको एकदम गाह्रो भइसकेछ मैले 10 महिना यो वर्षको ट्रेनिङ सबै गइसक्यो सो मेरो मेन फोकस टोकियोमा त पिबी गर्नला अनि म 18 मात्रै छु मोस्ट आइमेहरू पिक गर्छ मिड टु लेट 20समा सो त्यहाँ त्यसै हेर्नुपर्छ स्कलरसिप मलाई दिएको फिनेको स्कलरसिप एकदम धेरै काम लागिरहेको छ त्यहाँ बेलायतमा यहाँभन्दा धेरै पैसा खर्च गर्नुपर्छ सबै थोकहरू धेरै पैसा लाग्छ सो त्यो स्कलरसिपलाई मेरो स्विमिङलाई अनि मेरो प्यारेन्ट्सलाई पनि एकदम हेल्पफुल छ स्विमिङ कस्ट्युम्सहरू धेरै महँगो हुन्छ सो त्यति पैसा पनि धेरै एकदम ठुलो कुरा छ हजुर रिहर्सलसम्म मैले स्विमिङ क्लब 2 चोटि ट्रेन गरिसकेको थियो अनि म जिम पनि गर्न थालेछु सो मेरो मसल्स पनि बढेछ सो त्यो पनि हो अनि मेरो स्ट्रोक पनि चेन्ज गरिरहेको छु पहिला ब्याक स्ट्रोक गर्छु अहिले पनि ब्याक स्ट्रोक नै गर्छु तर मेरो रियो ओलम्पिक्समा 100 ब्याक स्ट्रोक गरेको छु अब यहाँ टोकियो लाइफ 100 फ्री स्टाइल गर्न लाग्छ मेरो प्यारेन्ट्स एकदम धेरै हेल्प छु मेरो स्कुल पनि एकदम हेल्प गर्छ म ए लेभल्स गरिरहेको छु सो तिनवटा सब्जेक्ट मात्रै लिन्छु म फ्रेन्च हिस्ट्री र पोलिटिक्स लिन्छु अनि मेरो स्कुलमा लेसन नभएको बेलामा घर जान मिल्छ सो त्यो बिचबिचमा त्यहाँ त्यो होमवर्क गर्छु त्यहाँ बिच अनि सुत्न पनि मिल्छ त्यो एकदम हेल्पफुल छु अनि मेरो मदर त जहिले पनि मेरो खाना मोटरमै
बनाउँछ सो सबै सेभिङ टाइम गर्नु मिल्छ नेक्स्ट इयर म अमेरिकन युनि जान खोज्छु अब दुइटा युनिभर्सिटिज पाइसक्यो अब आइ एम स्टिल वेटिङ फर थर्ड युनिज टु हियर ब्याक फ्रम देम सबै एक महिनाको रिलिज डेट छ सो फिङ्गर्स क्रस अब अमेरिका पुऱ्याउँछु मेरो स्विमिङ यहाँ बेलायतमा स्विमिङ एज ग्रुप लेभल पछि धेरै छैन तिन चारवटा मात्रै टप युनिभर्सिटिजहरू स्विमिङ गर्छ सो मलाई एकाडेमिक्स पनि पढाइहरू फोकस गर्नुपर्छ अनि स्विमिङ पनि फोकस गर्नुपर्छ सो अमेरिकामा त्यही दुइटै पाउँछु एउटा ठाउँमा मेरो सबै साथीहरू स्कुलमै छ मेरो त्यहाँ स्विमिङ खोला नभएर म यहीँ बसिरहेको छु अनलाइन स्कुल गरिरहेको छु मेरो स्कुल त एकदम हेल्पफुल भइरहेको छ तर म यहाँ एकदम मिस हुन्छ मेरो साथीहरू सबै यिनै छ मेरो फ्यामिली पनि यिनै छ मेरो मदत त्यहाँ नेपाली खाना पनि पकाउँछ तर यहाँ जस्तो नेपाली खाना होइन सो मेरो फेभरेट फुडहरू यहीँ छ सो धेरै मिस हुन्छ यहाँ छ खास त म मेरो फादर त वेस्टबाट बजाङ महेन्द्रनगरमा बस्थ्यो सानो बेलामा म त्यहाँ एकदम जान मन छ तर मेरो फादरसँग जान मन छ तर उहाँले छुट्टी धेरै हुँदैन डक्टर भएर अहिले झन् कोरोना भाइरसले एकदम गाह्रो परिरहेको छ त्यो छुट्टी लिन सो वेस्ट जान मन छ अनि मेरो फ्यामिली साथीको पोखरामा होटल मलरा छ त्यहाँ पनि जान मन छ तर मोस्ट अफ द टाइम म नेपाल आउँछु ट्रेनिङ गर्नलाई कि कम्पिटिसनलाई त्यसरी अलिक गाह्रो हुन्छ हो एकदम गाह्रो हुन्छ तर धेरै मान्छेलाई झन् मेन्टली गाह्रो हुन्छ तर मलाई त जस्तो वर्षको दुई हप्ता जति छुट्टी मात्रै लिनुहुन्छ अनि यसपालि यसको ब्रेक जस्तो भएर मलाई झन् मिस भएर झन् मोटिभेसन भयो फेरि स्विमिङ सुरु गर्ने बेलामा झन् ट्रेन हार्ड गर्नलाई तर मलाई मेन फोकस त अब मेरो स्विमिङ त मलाई धेरै इम्पोर्टेन्ट छ तर कोरोना बेलामा धेरै मान्छे मरिरहेको छ मेरो स्विमिङ त सेकेन्ड्री मात्रै हो क्लब चेन्ज भइसक्यो स्ट्रोक पनि फरक फरक सो डिफ्रेन्ट क्लबमा डिफ्रेन्टहरू ट्रेनिङ स्ट्राटेजिजहरू हुन्छ अब मेरो जिम सुरु भइसक्यो सो मसल म्यास पनि बढेछ अनि फिजिकली पनि अब 13 वर्ष म 18 भइसक्यो अर्कै अब चेन्जेसहरू हुन्छ पहिला मेरो विकनेसहरू त सानो थियो धेरै मसलहरू थिएन सो त्यो अब बढेर अलिक स्ट्रेन्थ भएछ अनि मलाई मेरो नर्भ्सहरू आई नो हाउ टु काम देम राम्ररी सो त्यो पनि मेरो स्ट्रेन्थ हो बेलायत यहाँबाट आउन यहाँ गाह्रो हुन्छ किनभने एल्टिट्युड भयो तर यहाँ बेलायत गएर झन् सजिलो हुन्छ मेरो फर्स्ट डे यहाँ आएको बेलामा त भित्र पानी पसेर मैले त सास फेर्नै गाह्रो थियो 100 गर्न पनि चारवटा लेन्थ गाह्रो भएको थियो तर अहिले एक्लामेटाइज जस्तो भएछ सो वहाँ गएर सजिलो हुन्छ त्यो मलाई त धेरै मान्छे त्यस्तै भन्छ तर मलाई त्यति लाग्दैन किनभने मलाई थाहा छ मेरो आफ्नै पर्सनल बेस्ट लिएर मलाई त्यस्तो मलाई इनफ हुन्छ अनि आई फिल धेरै मान्छेहरू त्यसै सपोर्ट पनि दिन सक्छ धेरै मान्छे बुझ्छ म 18 वर्ष मात्रै छु अझै टाइम छ मलाई इम्प्रुभ गर्नलाई सो प्रेसर जहिले पनि हुन्छ तर मलाई कोपिङ जस्तो राम्रो छ नेसनल रेकर्डको मेरो मेन फोकस छ किनभने 10 महिनाको स्विमिङ मिस भइसक्यो सो नेसनल रेकर्ड लिन मलाई ठुलो कुरो हुन्छ